नेक्स्ट 10,000 इयर्ससम्म म बुक्समा हुन्छु भनेर भन्नुभएको छ र प्रभुपादको पुस्तक 10,000 वर्षसम्म होस् भनेर राख्नलाई हाम्रो एकजना प्रभुजी हरिशौरी प्रभुले के गर्नुभएको छ भने यो पुस्तकहरूलाई मानव एकदमै ठुलो विनाश आयो अरे हरिशौरी प्रभुलाई चाहिँ नि विशेष गरी एकदमै प्रभुपादको पुस्तक 10,000 वर्षसम्म नजाला कि भनेर त्यो डरले चाहिँ नि उहाँले भयभरको चिज गर्नुभएको छ उहाँले के गर्नुभयो भने इज द फर्स्ट जसले चाहिँ फोलियो हामीले जुन वेदावेश ल्यापटपमा खोल्छौँ नि उहाँले सुरु गराउनु भएको भक्ति वेदान्त आर्काइभ्स उहाँले दर्ता गराउनु भएको आर्काइभ्स अन्तर्गत के गर्छ भने पहिलो त फोलियो त्यति बेला हरेक चिजलाई डिजिटाइज गराउनु भयो यो सबै चिज पेपरमा थियो नि अब एज एडभान्स गर्दैछ होइन नयाँ एज आउँदैछ भने त्यहाँ चाहिँ के हुनुपर्छ सबैजना टेक्नोलोजीमा जान्छ सो टेक्नोलोजीमा टाइप गर्न लाउनु भयो उहाँले धेरै लगानी गर्नुभएको त्यसपछि सिस्टम अपडेट हुँदै गयो पहिला फोलियो थियो अब पिडिएफ वर्ड विभिन्न चिज आएछ अपडेट हुँदै गएछ नि हो हरेकमा चेन्ज गराउँदै जानुभएको हो कि अनि अहिले एप जब आयो एप पनि उहाँकै इन्डाइरेक्ट इन्भेस्टमेन्ट हो कि उहाँले गराएर यो प्रभुपादको बुक्सहरू जहिले पनि अप टु डेट भइराखोस् टेक्नोलोजीसँग पनि अप टु डेट भइराखोस् र उहाँले के गर्नुभएको छ भने मानव एकदमै ठुलो विनाश आयो अरे सुनामी आयो भूकम्प आयो अनि सब चिज तहस नहस भइदियो पुरै विश्वमै अनि प्रभुपादको बुक्स अनि मान्छे चाहिँ माच्यो अरे एक दुईजना उनलाई पनि पुस्तक चाहिन्छ नि भनेर उहाँले दुई ठाउँमा एकदमै ठुलो अन्डरग्राउन्ड पुरै त्यो न्युक्लियर वार प्रुफ वाटर प्रुफ अनि के अरे ए फायर प्रुफ टनल बनाउनु भएको छ र त्यो टनलभित्र पुस्तक छ अनि त्यो लक एकदम त्यो छ नि त्यो फिल्महरूमा जसरी देखाउँछ नि त्यो एकदम विभिन्न लक गरेर यसरी घुमाएर अनि खोल्नुपर्ने हो त्यस्तै बनाउनु भएको छ र त्यो पुस्तक होइन त्यहाँको पाना छ नि यो कागजको छैन त्यो टाइटेनियमको छ जुन चाहिँ नबिग्रियोस् धेरै लामो समय चलोस् त्यस्तोमा प्रिन्ट गरिएको छ पुस्तकहरू अब किन चल्दैन 10,000 वर्षसम्म भन्नुहोस् त सो प्रभुपादको पुस्तक 10,000 वर्षसम्मलाई छ हामीले गऱ्यो भने इस्कन पनि 10,000 वर्षसम्म हुन्छ हामीले गरेनौँ भने अरू कसैले गर्छ तर बुक्स चाहिँ जान्छ